पहिले पहिले राजा महाराजाहरूको कतै सवारी हुँदा करिला बालबालिकालाई स्वागतका लागि यसै गरी घन्टौँ उभ्याइन्थ्यो। तर उहिलेका राजा महाराजाहरूलाई पनि मात खुवाउने दृश्य यति बेला देखिएको छ। एमाले सञ्चालन गरिरहेको समृद्धिका लागि संकल्प यात्रामा एमाले नेताहरूको स्वागत जिल्ला जिल्लामा भव्य भइरहेको देखाउन गरिएका प्रयासले राजा महाराजाका उति बेलाका सवारीलाई पनि मात खुवाउँदैछ। यी करिला बाबु नानीहरू जसलाई एमालेका अध्यक्ष केपी शर्मा ओली र एमाले नेतृत्वको स्वागतका लागि घन्टौँदेखि सडकमा उभ्याइएको छ। दोलखाको चरिकोट जाने बाटो खरिढुङ्गा र त्यस आसपासमा मुट्टु कमाउने जाडो छ भन्ने कुरा दोलखा एमालेका नेतादेखि केन्द्रका नेता हुन् या अन्य जो कोहीलाई पनि थाहा छ, तर यो जाडोमा यी बाबु नानीलाई यसरी उभ्याइएको छ कि मानौ ओलीको स्वागतमा बस्दा यिनीहरूलाई जाडो हुँदैन। घन्टौँदेखि चिसोमा लुगलुग काम्दै उभिएका यिनीहरू पक्कै आफ्ना रहरले स्वतस्फूर्त रूपमा उभिएका होइनन्। ओली र एमाले नेताहरूको दर्शन गर्ने उद्यम रहर लागेर घरमा बाबु आमासँग रोई कराई गर्दै यिनीहरू सडकमा पक्कै लाम लागेका होइनन्। यिनीहरूलाई यिनका शिक्षक, विद्यालय या अभिभावकको रहरमा यहाँ उभ्याइएको हो। यिनका हातमा राष्ट्रिय झण्डा थमाइएको छ, फुलका गुच्छा समात्न लगाइएको छ, अनि कसैलाई पञ्चकन्या तबरमा त कसैलाई स्काउटको ड्रेसमा लाम लगाइएको छ। कलिला बाल बालिकाको राजनीतिक प्रयोग एक प्रकारको अपराध हो। राजनीतिक प्रयोजनका लागि बाल बालिकाको प्रयोग गर्न पाइँदैन भनिन्छ, तर समृद्धिका लागि संकल्प यात्रा भनेर पहाडी जिल्लाहरूको यात्रामा निस्किएको एमाले नेतृत्व आफूहरूको स्वागत सत्कारका लागि अबोध बाल बालिकाको यो प्रकारले प्रयोग गरिरहेको छ। मानौ यी बाल बालिकालाई ओली र एमालेका अन्य नेताहरूको स्वागतमा यसरी उभ्याउँदा समृद्धिको ढोका खुल्छ। आज ओलीको सत्कारका लागि यसरी उभिएकै कारण यिनीहरूको भविष्य सुन्दर बन्छ। उभिदा उभिदा खुट्टा दुखेर कति बेला बसौँ जस्तो भएको छ यी बाल बालिकालाई। तातो लुगा लगाएर उभिन पाए पनि त हुन्थ्यो भन्ने लागेको छ, तर यिनका शिक्षकहरूले, यिनका विद्यालयले अनि नेताहरूका चाकडी र चाप्लुसी गर्दा आफूलाई अहो भाग्य सम्झनेहरूले यी बाल बालिकालाई त्यसो गर्न दिँदैनन्। ओली आफू गम्म परेको बाक्लो ज्याकेट लगाएर हिँडिरहेका छन्। उनकी पत्नी राधिका साक्य शिरदेखि पैतालासम्म बाक्लो लुगाले ढाकिएकी छन्। पूर्व मन्त्री पार्वत गुरुङदेखि लिएर प्रदीप गेवालीसम्मको लवाई जाडोले भेट्ने खालको छैन। आफूलाई चिसोले भेट्ला कि भन्ने डरले नेताहरूले आआफ्नो बन्दोबस्त गरेका छन्। तर कलिला बाल बालिकाहरूको यो हविगत सायद यति बेला यो यात्रामा ओली नभएर अरू कुनै दलको नेता भइदिएको भए र ओलीले यी दृश्य देखेका भए उनको भाषण कस्तो हुन्थ्यो होला, उनले के भन्न भ्याउँथ्यो होलान्, यसो कल्पना गर्नुहोस् त। राजनीतिक प्रयोजनका लागि बालबालिकाको गलत प्रयोग गरियो भन्दै उनी कति उफ्रिन्थे होलान्। तर अहिले यात्रामा ओली छन्, उनमा राजसी शोक छ। आफ्नो स्वागत भव्य भयो, आफ्नो स्वागतमा त बच्चादेखि वृद्धसम्म ओरिए भन्ने अरूलाई देखाउनु छ। त्यही भएर उनी बालबालिकालाई जाडो होस् या अरू केही त्यसमा मतलब गरिरहेका छैनन्, आफ्नो जय जय कारमा रमाइरहेका छन्। सबैका मुखबाट बा भनाउनेदेखि लिएर बाको जय जयकार गराउन करिला बाल बालिकालाई एमाले समृद्धिका लागि संकल्प यात्रा नाम दिएको कार्यक्रममा व्यापक प्रयोग गरेको छ। प्राय सबैजसो जिल्ला जहाँ जहाँ ओली पुगे त्यहाँ त्यहाँ यस्तै गरिएको छ। बाल बालिकाको यो प्रकारको प्रयोगमा तत्कालका लागि त ओली र एमाले जनलाई यसले आनन्द देला, तर समृद्धिका लागि संकल्प यात्रामा निस्किएको एमाले जनले गरिरहेको बाल बालिकाको यो प्रकारको प्रयोग प्रशंसा योग्य भने हुँदै होइन। यसैले संकल्प यात्राका दौरानमा नै बरु एमाले जनले संकल्प गर्नुपर्छ हामी बाल बालिकाको यो प्रकारको प्रयोग गर्दैनौ भनेर, यसैमा एमालेको हेतु होला। सिकाउँछ हामी त्यस्तो भन्ने होइन, तिमीभन्दा म कुनै कमजोर होइन, म नजानेको छैन भनेर उफ्रिने होइन,
हामीले शालीनतापूर्वक यो कुरा यसरी मिलेन कमरेड यस्तो हो भनेर शालीनतापूर्वक कुरा सिकाउनु पर्छ। तपाईँ शान्त भएर शालीनतापूर्वक मात्रै सिकाउन सक्नुहुन्छ। दुईवटा बलिरहेका राकोहरूलाई पनि दुइटै बलेका छन् नि, त्यसलाई जस जुस पारेर जोस्नुभयो भने निम्छ, नबलेकोलाई पनि बिस्तारो लगेर सल्काइदिनुहोस् बल्छ। दुईवटा बत्ती झ्याप्प लगेर बेढङ्गी ताले जोडिदिनुहोस् त झ्याप्प जोडिदियो भने निप्छ, नबलेकोलाई बिस्तारै जलाइदिनुहोस् बल्छ। हाम्रो काम राँको राँको झोसाइदिने होइन। अर्को त तपाईँ प्रशिक्षण दिन जाँदै हुनुहुन्छ त उसले मूर्खता देखायो भने कुन ठुलो कुरो भयो त? तपाईँ किन प्रशिक्षण दिन जाँदै हुनुहुन्छ भने त्यस्ता सम्भावना छन्, हुनसक्छ नि त। तपाईँले प्रशिक्षण दिनै बाँकी छ, तपाईँले विनम्रता शालीनता सिकाउनै बाँकी छ भने उसले केही नसिक्दैखेरिका पन त देखाउन सक्छ नि, काँचोपन देखाउन सक्छ नि। ननाच्दैखेरि फुट स्टेप चाहिँ ताल अनुसार मिल्छ भन्न सकिँदैन नि, त्यो त सिकाएपछि मिल्छ नि। त्यस कारण तिम्रो ताल मिलेन भनेर बुर्क उफ्रिन पाइन्छ गुरुले, त्यस कारण ताल त मिलाउनुपर्छ सिकाउँदै गएर। यसो भएर हामी पहिलो कुरा त हामी ग्राह्य हुन सिक्नु पऱ्यो, कसरी अरूबाट ग्राह्य हुने। गुरुहरूको लक्षण भनेको ग्राह्य हुने, सम्प्रेषण क्षमता। त्यो मास्टरका त्यो टिचरका विद्यार्थीहरू फेल हुन्छन् जो योग्य छैन, जसको सम्प्रेषण कला छैन, जो राम्ररी सम्प्रेषण गर्न सक्दैन, जसले ज्ञान सम्प्रेषणको कला सिकेको छैन। अलिअलि नजानिकन त पास भएर त्यहाँ आएको छैन होला नि, जानेरै पास गरेरै त्यस विषयमा शिक्षक भएर आएको छ भने फेरि पनि विद्यार्थी किन पढाउन राम्ररी सक्दैन भन्दा, उसले जानेको छ तर सम्प्रेषण कला छैन। सम्प्रेषण कला भएन भने उसले प्रशिक्षित गर्ने मान्छेहरूलाई सक्दैन। त्यसर्थ सम्प्रेषण कला राम्रो बनाउनुहोस्, वक्तृत्व राम्रो बनाउनुहोस्, तरिका राम्रो बनाउनुहोस्, शैली राम्रो बनाउनुहोस्। अरूको भन्दा उत्तम शैली हुनुपर्दछ, अरूको भन्दा उत्तम विचार हुनुपर्छ। एउटा छँदैछ, विचार नभई कसरी प्रशिक्षण गर्नुहुन्छ? विचारसँगै त्यो प्रशिक्षण मान्छेलाई तपाईँको कुरा सुन्दाखेरि कान टकटक्याउँ लाग्ने भयो भने उसले के सुन्छ र? बस्न त बाध्य हुनु परेछ, अब बसौँ बस्नु त यस्तो मान्छेको कुरा भन्छ, यस्ता कुरा भन्छ, उसले कान टकटक्याउँ भने यस्तो लाग्छ, उसलाई भरे गएर घरमा गएर साबुन पानीले धोएर मात्रै पुग्दैन, यहाँ त सुन पानी छर्किनु पर्ला जस्तो भइरहेछ भन्ला। त्यस ठाउँमा हामीले यस्तो शैली अप्नाउनु पर्दछ जसले हामीबाट प्रशिक्षित हुनेहरूले त्यो कुरालाई ग्रहण गर्न सकुन्, ग्रहण गर्न रुचाउन्। अब तपाईँहरू प्रशिक्षक हुनुभएको छ, त्यस कारण प्रशिक्षकमा हुनुपर्ने गुण वास्तवमा पार्टीका प्रशिक्षकहरू, यदि तिनवटा भिक्षुहरू हुँदैनथे भने महाकाश्यप, आनन्द र कुपित, तिनवटा भिक्षु हुँदैनथे भने आज बुद्धको हो नाम पनि हामीले सुन्या हुने थिएन। त्यो तिनवटा भिक्षु बुद्धले उपदेश दिएका ठाउँमा सबै ठाउँमा पुगेका हुन्थे। बुद्धको निधन भयो, बुद्धको निधन हुँदाखेरि रोए, आनन्दहरू रोए। अब तपाईँका त्यत्र महान विचारहरूलाई हामीले कसरी बचाउने होला भनेर तपाईँ बित्न लाग्नुभयो। अब तपाईँ बितेपछि के होला? शिक्षा दीक्षा दिने कसले गर्ला, के गर्ला? बुद्धले भने मेरा शिक्षाहरूले नै काम गर्नेछ। त्यसपछि अब तिनवटा भिक्षुहरू बसे, महास्थवीर भनेको पदवी हो, टाइटल,
महाकाश्यप, अर्को भिक्षु आनन्द र भिक्षु उपित। उपित उनीहरू बसेर अब के गरेर बुद्धका विचारहरूलाई छरपष्ट छन्, कहाँ के शिक्षा दिया छ, कहाँ के शिक्षा दिया छ, त्यो एक ठाउँ कसरी कसरी, त्यस बेलासम्म अक्षर आइपुगेको थिएन, फेरि त्यहाँ अक्षर आइपुगेको छैन, लिखितमा छैन, लिपिबद्ध छैन, कसरी बचाउने भनेपछि उहाँहरूले सल्लाह गर्नुभयो कि हामी 500 बुद्धका शिक्षाहरूबाट दीक्षित भएर त्यो शिक्षालाई फैलाउन खोज्ने 500 भिक्षुहरू तयार गरौँ। त्यसका लागि खर्च के गर्ने त भन्दा त्यति बेला तत्कालीन राजासँग उनीहरूले कुरा गरे र राजाले जति वर्ष लाग्छ बुद्धका शिक्षाहरूलाई एकत्रित गर्न र त्यसलाई व्यवस्थित गर्न र त्यसलाई कण्ठस्थ पार्नका लागि, कण्ठस्थ पार्ने बाहेक त अर्को उपाय थिएन किनभने त्यो लिपि थिएन, त्यस बेला लेख्ने कुरा थिएन, त्यसो भएर 500 भिक्षुहरूका लागि लगातारको खानपिनको बन्दोबस्त, बस्ने बन्दोबस्त म गरिदिन्छु भनेर त्यहाँको राजाले भनेपछि अनि ती तीन भिक्षुहरूले 500 भिक्षुहरू जम्मा गरे, देश देशान्तरबाट 500 भिक्षुहरू जम्मा गरे र 7 वर्षसम्म बुद्धका शिक्षाहरू र त्रिपिटक भन्ने भनाइ छ नि, साथीहरूले सुन्नै भएको होला, त्रिपिटक भनेको तिनवटा टोक्रा, पिटक भनेको टोक्री, तिनवटा टोक्री राख्ने, कुन शिक्षा कस्तो छ, औषधि विज्ञान हो कि, नैतिक आचरण सम्बन्धी हो कि, अरू ज्ञान सम्बन्धी हो कि, इतिहास सम्बन्धी हो कि, के छ, यसलाई कति भागमा बाँड्ने भन्दा मुख्य रूपमा तिनवटा डाला बनाएर तिनवटा डालामा राख्नुपर्ने देखियो, तीन शाखा देखिए त्यसका, यसरी त्रिपिटक बन्यो र त्रिपिटक अध्ययन गर्न 500 भिक्षुहरूलाई 7 वर्ष लाग्यो अनि 8 वर्षमा उनीहरू विदा भएर गए, संसारभरि छरिए। त्यसपछि भिक्षु आनन्द तक्षशिला गए, अक्षर 4 वर्ष लगाएर उनले पढे त्यहाँ अनि त्यसपछि ती याद गरिएका तमाम कुराहरू भिक्षु आनन्दले बुद्धका उपदेशहरू भनेर लेखे। तीन भागमा जुन त्रिपिटक थिए त्यो त्रिपिटक नै उनले चाहिँ तयार गरे, त्यसरी बच्यो।